अपरेसन गरिदिनुहोस् भन्दैन हैन एज अ डक्टर कसैलाई पनि अपरेसन गर्न मन लाग्दैन फिमेलको सबैभन्दा स्ट्रेसफुल टाइम भनेको उसको डेलिभरी गर्ने टाइम हो हैन अनि त्यो बेलामा चारैतिर नचिनेको मान्छेसँग घेरिएर अनि नेकेड हुन्छ त्यो माथि कराछ पुश गर बल गर्नुस् भनेको छ इट बिकम्स भेरी पेनफुल एन्ड ट्रोमेटिक टु रिमेम्बर यस्तो गर्मीमा तपाईले सुत्केरीलाई गुम्म गरेर राख्यो भने त सुत्केरी नै फेन्ट हुन्छ नि लाइक वी आर सो भोकल एन्ड ओपन अबाउट लुक्स नि हैन कस्तो मोटाको कस्तो दुब्लाको कस्तो गोरो कस्तो कालो यु नो लाइक नमस्ते एन्ड वेलकम टु अनदर एपिसोड अफ गर्वा गाथा आजको यो एपिसोड चाहिँ यहाँहरूको लागि एकदमै इन्फर्मेटिभ हुनेवाला छ बिकज वी हेभ एन अब्स्टेट्रिसियन एन्ड गाइनेकोलोजिस्ट विथ अस टुडे र हामी यहाँहरूले सोध्न खोजिएको प्रश्नहरू चाहिँ उहाँलाई सोध्नेछौँ सो विदाउट एनी डिले आई वुड लभ टु वेलकम डक्टर स्मृति मास्के टु आवर पडकास्ट थ्याङ्क यू सो मच डक्टर फर कमिङ इन टु आवर सो थ्याङ्क यू अल्सो कुड यू प्लिज इन्ट्रोड्युस योर सेल्फ टु आवर अडियन्स म चाहिँ डक्टर स्मृति मास्के म एज अ प्रिन्सिपल कन्सल्टेन्ट नेपाल मेडिसिटी हस्पिटलमा काम गर्दैछु हजुर मेरो स्पेसालिटी भनेको चाहिँ प्री र पोस्टनेटल फिटनेस कस्मेटिक गाइनी र म चाहिँ आई रियली बिलिभ इन रेस्पेक्टफुल मटर्नल केयर अनि म पेरिमेनोपज र मेनोपजमा पनि द्याट्स मेरो अर्को एरिया अफ प्यासनली काम गर्न मन लाग्ने ठाउँ हो सो द्याट्स मी सो आजको एपिसोडमा चाहिँ हामी अडियन्सहरूले चाहिँ एकदम धेरै सोधिएको प्रश्नहरू चाहिँ यहाँलाई सोध्नेछौँ होइन सो यो चाहिँ Q&A राउन्ड जस्तो हुनेछ सो बिफोर वी डाइभ इन्टु आवर Q&A राउन्ड यहाँ पनि एउटा मदर हुनुहुन्छ होइन सो यहाँको अहिलेसम्मको मदरहुड जर्नी चाहिँ कस्तो भएको छ सर र समराइज गर्नुपर्दा चाहिँ कस्तो भइरहेछ सो टु स्टार्ट विथ जजमेन्ट्स आर भेरी कमन होइन सो मैले मेरो बच्चा 18 महिना हुँदाखेरि उसलाई छोडेर पढ्न जान खोजेको थिएँ जानु पर्यो होइन मेरो मास्टर्सको लागि सो त्यतिखेर आई वाज रियली जज्ड बाई द सोसाइटी कस्तो सेल्फिस मदर कस्तो आफ्नो बारे मात्रै सोचेको करियर गरेको यसको बच्चा बिग्रिन्छ होइन दिज वर द जजमेन्ट्स द्याट आई गट तर मेरो लागि त्यतिखेर त्यो गर्नु नेसेसरी थियो द्याट वाज हु आई वाज होइन त्यसपछि आई केम ब्याक आई फोकस्ड अन माई बच्चा माई फ्यामिली माई वर्क आई ब्लसम्ड होइन त्यसपछि आएर जब मेरो छोराको एसईको टाइम थियो त्यतिखेर चाहिँ आई वाज अलमोस्ट लाइक मेरो प्रोफेसर हुने क्राइटेरिया पुगिसकेको थियो सबै होइन फ्यु मन्थ्स एक्स्ट्रा त्यो काम गरेको भए म प्रोफेसर पनि हुने क्राइटेरिया पुग्थ्यो तर त्यतिखेर आई लेफ्ट माई जब बिकज आई फेल्ट मलाई चाहिँ के लाग्यो भने मेरो छोरालाई म चाहिन्छ उसलाई म उसँग बसेर पढ्न होइन तर अराउन्ड हिम सो त्यतिखेर छुट्टीहरू मिलेन सो आई रिजाइन्ड सो त्यतिखेर आई वाज जज्ड एज वान अफ द मोस्ट मूर्ख डक्टर जो चाहिँ त्यत्रो ठुलो छोराको लागि आफ्नो करियर छोड्यो होइन एन्ड देन लाइक माई सन पास्ट एकदम राम्रो मार्क्स ल्यायो एन्ड देन ऊ बाहिर पढ्न गयो होइन सो जजमेन्ट्स सबैजनाको एभ्री एक्टमा हुन्छ वेन युर अ मदर तर तपाईको जुन गट फिलिङ इन्स्टिन्क्ट तपाईलाई जे गर्नुपर्छ त्यो गर्यो भने यु आर ह्याप्पी यु डोन्ट निड टु एक्सप्लेन इट टु द सोसाइटी ओर एनीबडी हजुर सो आइम ह्याभिङ अ भेरी नाइस टाइम मदरहुड इज द मेरो लाइफको सबैभन्दा तपाईँको बेस्ट मोमेन्ट बेस्ट चिज के हो भन्यो भने आई थिङ्क बिङ मेरो सन्स मदर इज द बेस्ट थिङ द्याट आई हेभ तपाईँले इन्ट्रोड्युस योर सेल्फ भने आई थिङ्क I am my son's mother. That's the best identity I have. So त्यो जजमेन्ट्सले गर्दा चाहिँ त्यति बेला यहाँलाई केही अफेक्ट गर्यो त्यो भनेको त धेरै टाइम अगाडिको कुरा भयो नि त होइन सो त्यसले केही अफेक्ट गर्यो यहाँलाई डाउटहरू मनमा पेदा त्यस्तो केही भयो कि नो इनफ्याक्ट त्यो डाउटले मलाई झन् स्ट्रेन्थ दियो कि म सबलाई रङ प्रुभ गर्छु यु नो लाइक इफ अब जे चिज हुनु छ त्यो हुन्छ तर आफ्नो कर्म त गर्नु पर्यो नि सो आफूले गर्नुपर्ने चिजहरू गरिरहनु पर्छ रिजल्ट्स इरेस्पेक्टिभ अफ त्यो रिजल्टको यो हुन्छ कि त्यो हुन्छ कि डराएर नगर्नुभन्दा केयरफुल्ली आफ्नो काम गर्दै जाने एट दि एन्ड सबै चिज राम्रो हुन्छ सो हाम्रो वर्किङ ममहरू जति पनि जनाले यो अहिले हेरिरहनु भएको छ यो एपिसोड होइन उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त आफ्नो एक्सपिरियन्सबाट चाहिँ उहाँहरूलाई अनलेस एन्ड अन्टिल तपाईँ आफू भित्रबाट खुसी हुँदैन तपाईँले एउटा ह्याप्पी फ्यामिली रेज गर्नै सक्दैन हजुर सो 24 घन्टा सँगै बसेर पनि त्यो ह्याप्पी हुन्छ भन्ने छैन काम नगरेको मान्छे फुल टाइम होम मेकर कोही छ भने पनि त्यो पनि अनह्याप्पी छ भन्ने होइन सो
कोही हुनसक्छ जसको लागि फ्यामिली एकदम इम्पोर्टेन्ट हुन्छ, जसले वर्क गिभ अप गरे हुन्छ। एन्ड आई एडमायर दोज वुमन हुन्छ नि, त्यो मान्छेहरूले पनि एफर्टै लगाएर गरेको हो। जो मान्छे बाहिर घरबाट बाहिर काम गर्न आफ्नो आइडेन्टिटी बनाउन गएको छ, उसको पनि एउटा जर्नी डिफ्रेन्ट हुन्छ। सो एभ्री मान्छेको डिफ्रेन्ट स्टोरी हुन्छ, सबैको आफ्नो आफ्नो कथा हुन्छ। एन्ड त्यो होल कथा इज ब्युटिफुल इन इट्स सेल्फ। खालि आफ्नो कथा सबैभन्दा बेस्ट हुनु पर्यो, यु नो। मैले भन्छ नि, आई लभ लिसनिङ टु एभ्रीबडी स्टोरी, बट माई स्टोरी इज द बेस्ट स्टोरी। सो अब हाम्रो Q&A सेसनतिरै लागौँ होइन। सो हाम्रो यसमा चाहिँ 3टा सेगमेन्ट रहेको छ। सो फर्स्ट सेगमेन्टमा चाहिँ विल बी टकिङ अबाउट प्रेग्नेन्सी, अनि त्यस पछाडि लेबर पेन एक्सपिरियन्स सबै थरी भइहाल्यो होइन। त्यस पछाडि चाहिँ पोस्टपार्टम र त्यसको मिथको बारेमा कुराकानी गर्नेछौँ। सो साल वी बिगिन? हस्, मैले सक्ने जति आइलाग्छ। सो फर्स्टमा चाहिँ यो चाहिँ सबै हाम्रो अडियन्सहरूले नै सोध्नु भएको क्वेसनहरू हो। सो त्यसमा चाहिँ अब धेरै क्वेसनहरू आएको थियो मलाई, जुन चाहिँ अब धेरै म्याक्सिमम आयो त्यो मात्रै मैले लिस्ट आउट गरेर राखेको छु। सो प्रेग्नेन्सीमा चाहिँ प्रेग्नेन्सीको सेगमेन्टमा जाउँ है त हामी। सो फर्स्टमा छ, वाट इज द राइट एज फर वुमेन एन्ड मेन फर हेल्दी प्रेग्नेन्सी? ओके, कस्तो हुन्छ भने बायोलोजिकल एज भन्नुभयो है तपाईँले। ओके, सो बायोलोजिकल एजमा चाहिँ केटा र केटीको चाहिँ कस्तो भएको हुन्छ भने, केटी मान्छेले चाहिँ आमाको पेटबाट 2 लाख अन्डा लिएर आएको हुन्छ होइन। अनि उसको एज पुगिसकेपछि चाहिँ हरेक महिना 2-3टा अन्डा निस्किने हो होइन। सो अब हामीले पनि 2 लाखवटा अन्डा किनेर कोठामा राख्यो भने होइन, के हुन्छ, त्यो सुरुमा खाने अन्डा फ्रेस हुन्छ। तर जति जति पछिको एगहरू ब्रेक गर्दै गयो, कुनैमा पहेँलो हुँदैन, कुनै कुहिएको हुन्छ, फेरि कुनै फ्रेस पनि हुन्छ। सो बुझ्नुभयो नि मैले बुझाउन खोजेँ। सो फिमेलहरूले चाहिँ आफ्नो बडीलाई चाहिँ रेफ्रिजरेटर जस्तो बनाएर राख्न सक्यो भनेको मतलब प्रपर न्युट्रिसन होइन, राम्रो खाइरहेछ, व्यायाम गरिरहेछ, रक्सी चुरोट खाएको छैन भने अलिक लामो टाइमसम्म पनि त्यो एगहरू फ्रेस भइरहन्छ। तर तपाईँले नम्बरै सोध्नु भएको भए चाहिँ मलाई केटी मान्छेको चाहिँ 20 वर्षदेखि अर्ली 30s इज एकदम प्राइम टाइम फर फर्टिलिटी, बच्चा पाउनको लागि राम्रो होइन। 20 to अर्ली 30s, त्यसपछि 35-40 पुग्दै गएपछि चाहिँ फर्टिलिटीको रेट चाहिँ अलिकति कम हुन्छ, 10 to 15%ले कम हुँदै जान्छ। सो फिमेलको एज यही हो। मेनहरूको चाहिँ कस्तो हुन्छ भने हरेक 3 महिनामा फ्रेस ब्याच अफ स्पर्म बिरे बनाउँछ। सो मेलहरूको चाहिँ रिप्रोडक्टिभ एज फिमेलको भन्दा अलिक लामो हुन्छ होइन। तर मेलले मेरो एज लामो छ रिप्रोडक्टिभ, आई क्यान जहिले मलाई बच्चा पाउन सक्छु भनेर राम्रो इन्भाइरोमेन्ट जस्तो स्मोकिङ ड्रिङ्किङ यस्तो एकदम धेरै गर्ने गरेछ, जस्तो एकदम गर्मी इन्भाइरोमेन्टमा बढी छ भने चाहिँ उनीहरूको वीर्यमा फेरि डिफेक्ट आउन सक्छ होइन। सो मेनको पनि आफ्टर 45 रिप्रोडक्टिभ स्पर्महरू अलिकति त्यो मुभमेन्टहरू कम हुने, डिफेक्टिभहरू हुनसक्छ। सो त दुवै मेल र फिमेलको लागि डिफ्रेन्ट एज छ। तर फिमेलको लागि चाहिँ एकदम प्राइम राम्रो एज 20 देखि अर्ली 30s 35 सम्म इज द आइडियल एज। सो त्यो टाइम जति टाइम पछि हुँदै गयो त्यति पछि चाहिँ एगको क्वालिटी नराम्रो हुँदै जान्छ, हजुरले भन्नुभयो। एगको क्वालिटी नराम्रो हुनसक्छ, प्रेग्नेन्ट हुन सक्ने सम्भावना कम हुनसक्छ, प्रोबेबिलिटी चान्सेसहरू। क्वेसन चाहिँ हामीलाई पिसिओएससँग रिलेटेड क्वेसन छ होइन। सो पिसिओएस भएको महिलालाई चाहिँ कन्सिभ गर्न अलिकति गाह्रो हुन्छ भनिन्छ कि। सो पिसिओएस भएको महिलाले चाहिँ कसरी र कुन टाइममा चाहिँ प्रेग्नेन्सी प्लान गर्दा चाहिँ हेल्दी प्रेग्नेन्सी प्लान गर्न सकिन्छ? सबैभन्दा पहिला त यो पोलिसिस्टिक ओभेरियन डिजिज या सिन्ड्रोम चाहिँ इट्स अ ग्रुप अफ डिजिज हो, जसमा चाहिँ एगमा चाहिँ एउटा कुनै पर्टिकुलर डोमिनेन्ट फलिकल हुँदैन, जसले गर्दाखेरि चाहिँ राम्रो क्वालिटी अफ एग आउन गाह्रो हुने, पिरियड हुन गाह्रो हुने यो भएको हुन्छ होइन। नाउ पोलिसिस्टिक ओभरिज भएको फिमेलले एकदमै रेगुलरली रुटिनली आफ्नो हेल्थको बारे फोकस गरेछ, एक्सेसिभ वेट गेन हुन दिएन होइन, मेडिकेसनहरू खाछ अर लाइक थाइरोइडको चेकअप प्रपर वेमा गरिरहेछ, स्मोकिङ ड्रिङ्किङ गरेको छैन भने इभन विथ पोलिसिस्टिक ओभेरियन डिजिज प्रेग्नेन्सी त्यति डिफिकल्ट चिज हुँदैन। तर दिस गोज फर नर्मल मान्छे पनि, एभ्री नर्मल नन पोलिसिस्टिक ओभेरियन भएको फिमेल पनि इफ सी इज भेरी केयरफुल अबाउट हर हेल्थ, रेगुलरली मेडिसिन खाइरहेछ, एक्सर्साइज गरिरहेछ, एक्सेसिभ ओबेसिटीको जस्तो प्रब्लम छैन भने प्रेग्नेन्सी
is not that difficult. ओके सो अर्ली प्रेग्नेन्सीमा चाहिँ एकदम धेरै मिसक्यारेज हुने चान्सेस बढी हुन्छ भनिन्छ कि सो हाउ क्यान वान प्रिभेन्ट इट तपाईँलाई यो क्वेसन एड्रेस गर्नु अगाडि होइन नेचरको चाहिँ कस्तो रुल छ भने सर्भाइभल अफ द फिटेस्ट होइन त्यो जेनेरेसन अफ न्यू जेनेरेसन जुन चाहिँ अहिलेको करेन्ट इन्भाइरोमेन्ट चेन्जलाई एड्याप्ट गर्न सक्छ सर्भाइभ गर्न सक्छ दोज प्रेग्नेन्सिज अगाडि आउँछ होइन सो अर्ली मिसक्यारेज हुने कारण चाहिँ के हो त भन्दाखेरि दोज बच्चाहरू हु आर जेनेटिकली नट स्ट्रङ देन त्यस्तो चाहिँ अबर्सन हुन्छ होइन नाउ यो क्वेसन एड्रेस गर्दाखेरि कि किन अर्ली मिसक्यारेज चाहिँ किन गर्दाखेरि हुन्छ भन्दाखेरि फर्स्ट इज जेनेटिक लाइक आई सेड जुन बच्चाहरू चाहिँ नेक्स्ट इन्भाइरोमेन्टमा सर्भाइभ हुन सक्दैन जेनेटिक इज भेरी कमन कज सेकेन्ड कज भनेको युट्रसमा केही प्रब्लम भयो होइन जस्तो युट्रसको कन्जेनाइटल एब्नर्म्यालिटी होइन युट्रसमा बनावटी समस्याहरू छ भने त्यो कारणले पनि अबर्सन हुनसक्छ अर्को भनेको प्रेग्नेन्सीलाई सपोर्ट गर्ने हार्मोनको कमी भयो होइन त्यो भयो भने पनि अबर्सन हुने चान्स हुन्छ कहिलेकाहीँ कस्तो हुन्छ त एकदम एक्सेसिभ स्ट्रेस एकदम एक्सेसिभ फिजिकल एक्जर्सन एन्जाइटी यिनीहरूले गर्दाखेरि पनि अर्ली प्रेग्नेन्सी लस हुनसक्छ सो ग्रसली तपाईँले मलाई सोध्नुभयो भने जेनेटिक मेकअपदेखि लिएर मदरको हेल्थमा प्रब्लम दिज आर द कमन कज जसले चाहिँ अर्ली प्रेग्नेन्सी लस हुन्छ सो अल्सो एकचोटि मिसक्यारेज भइसके पछाडि चाहिँ त्यो मान्छेलाई चाहिँ फेरि अर्कोचोटि पनि मिसक्यारेज हुने चान्सेस चाहिँ एकदम बढी हुन्छ भनिन्छ कि सो त्यो चाहिँ त्यही जेनेटिक भएर हो कि त्यही नै हो रिजन वान अफ द रिजन त्यो पनि हुनसक्छ अनदर रिजन इज मेडिकली केही डिजिजहरू भइरहेको हुनसक्छ जस्तो कहिलेकाहीँ चाहिँ हाम्रो रिकरेन्ट स्पन्टेनियस अबर्सन भनेको हरेकचोटि प्रेग्नेन्ट भयो कि अबर्ट भइरहने चाहिँ त्यतिखेर हामीले एएनए टेस्टहरू गरेर कज पत्ता लगाएर सो कहाँनिर प्रब्लम छ त भनेर आइडेन्टिफाई गरेर डिटेल वर्कअप गरेर मात्रै प्रेग्नेन्ट हुन पनि एडभाइस गर्छौँ किनकि प्रेग्नेन्सी भनेको एकदम रमाइलो फेज हो कुनै पनि फिमेलको लागि त्यो हरेकचोटि एक्साइटेड भयो अनि हरेकचोटि 2 मन्थ्समा या लाइक 1 मन्थमै अबर्ट भएर त्यो इमोसनली रोलर कोस्टर राइड त गाह्रो हुन्छ नि होइन सो वी युजली रेकमेन्ड कि एकचोटि दुईचोटि अबर्सन भएपछि सबै डिटेल वर्कअप गरेर कहिलेकाहीँ मेल फ्याक्टर पनि हुनसक्छ अबर्सनकोमा होइन सो वेयर इज द प्रब्लम त्यो आइडेन्टिफाई गरेर अगाडि गयो भने बेटर हुन्छ सो मेल फ्याक्टरले गर्दाखेरि पनि अबर्सन हुने चान्सेस हुन्छ या एट टाइम्स कहिलेकाहीँ हुनसक्छ अनि अल्सो यस्तो भनिन्छ कि अबोर्सन कसैले गरेको छ भने होइन अबोर्सन अथवा मिसक्यारेज भएको छ अथवा कन्ट्रासेप्टिभ पिल्सले गर्दाखेरि पनि कन्सिभ गर्न गाह्रो हुन्छ भनिन्छ कि सो त्यो चाहिँ के हो यसको चाहिँ आइडिया के हो तिनवटा क्वेसन सोध्नुभयो एउटा इज पहिला अबोर्सन भयो भने फेरि अबोर्सन हुने जस्तै कोही महिलाले चाहिँ सुरुमा अबोर्सन गर्नुभएको छ भने हजुर आफैले अबोर्सन गर्नुभएको छ भने चाहिँ नेक्स्ट टाइम चाहिँ उहाँलाई चाहिँ प्रेग्नेन्ट हुन गाह्रो हुन्छ भनिन्छ होइन सो त्यो चाहिँ के ओके सो त्यो क्वेसनको आन्सर चाहिँ होइन अनलेस एन्ड अन्टिल इट्स अ गिल्ट ट्रिप भने मतलब त्यो गिल्ट आफ्नोमा लिइरह्यो भने चाहिँ हो बिकज स्ट्रेस डज कज अबोर्सन अर प्रेग्नेन्ट हुनै पनि गाह्रो हुनसक्छ तर तपाईँले सेफली कोही डक्टरसँग राम्ररी गराउनु भएको छ भने चान्सेस कम हुन्छ प्रब्लम विथ आफैले अबोर्सन गर्दाखेरि चाहिँ इन्फेक्सन हुने चान्सेस एकदम हाई हुन्छ सो त्यसले गर्दाखेरि चाहिँ इन्फर्टिलिटी नै हुनसक्छ प्रेग्नेन्ट हुनै गाह्रो चाहिँ हुनसक्छ त्यसैले एउटा प्रपर गाइडेन्समा गऱ्यो भने चाहिँ अबोर्सनले चाहिँ पछि गएर अबोर्सन हुने या कन्सिभ हुन गाह्रो हुने चाहिँ होइन तर अबोर्सन गर्नु चाहिँ राम्रो चिज होइन कन्ट्रासेप्सन इज मच बेटर कन्ट्रासेप्टिभ पिल्स पनि जसले लिइराख्नु भएको हुन्छ महिलाहरूले होइन उहाँहरूलाई पनि गाह्रो हुन्छ भनिन्छ यसमा चाहिँ यो चाहिँ कतिको ट्रुथ हो त आई क्यानट टेल यु अबाउट रेयर कजेस अर एकदम वान्स इन अ कसैलाई भएकोलाई नै त्यसलाई नै ट्रुथ चाहिँ लिनु हुँदैन तर अब वी आर साइन्टिस्ट वी बिलिभ इन एभिडेन्स होइन हाम्रो एभिडेन्स अनुसार चाहिँ कन्ट्रासेप्सन रिभर्सिबल कन्ट्रासेप्सन गरेको मान्छेहरू जस्तो पिल्स खाइरहेछ अथवा लङ एक्टिङ रिभर्सिबल कन्ट्रासेप्सन गरिरहेछ जस्तो 3 महिने सङ्गिने सुई पाखुरामा लगाउने पाठेघरभित्र लगाउने यिनीहरू चाहिँ सबै रिभर्सिबल हो हजुर सो यो चाहिँ
टाइम लिन सक्छ तर रिभर्स चाहिँ हुन्छ। त्यो रिभर्स चाहिँ नहुने भएको भए एज अ डक्टर हामीलाई पनि दिन डर लाग्छ होइन। तर तपाईँले पर्मानेन्ट कन्ट्रासेप्सन जस्तो ट्युब बान्नु भएको छ अथवा श्रीमानले भ्यासेक्टोमी गर्नुभएको छ भने चाहिँ त्यतिखेर चाहिँ गाह्रो हुन्छ। तर ओरली खाइरहने रिभर्सिबल कन्ट्रासेप्टिभहरू युज गरिरहनु भएको छ भने टाइम लिन सक्छ कहिलेकाहीँ तर हुन चाहिँ हुन्छ। त्यसैले त त्यसको नामै रिभर्सिबल कन्ट्रासेप्टिभ हो नि, लङ एक्टिङ रिभर्सिबल अथवा सर्ट कन्ट्रासेप्सन मात्रै। सो यो सेगमेन्टको लास्ट क्वेसन रहेको छ, इज इट सेफ टु ह्याभ सेक्स इन प्रेग्नेन्सी? अनलेस एन्ड अन्टिल कुनै मेडिकल कन्डिसन छ जसले गर्दाखेरि तपाईँको गाइनोकोलोजिस्टले चाहिँ सम्पर्क गर्नु हुँदैन भनेर भनेको छ भने चाहिँ नगर्दा राम्रो। अदरवाइज सेक्स इज एब्सोल्युटली नर्मल इन प्रेग्नेन्सी। सो हाम्रो फर्स्ट सेगमेन्ट सकिसकेको छ यहीसँगै। अर्को सेकेन्ड सेगमेन्ट चाहिँ हाम्रो लेबर पेन र डेलिभरीसम्मको कुराकानी हामी यो सेगमेन्टमा गर्नेछौँ। सो यसको फर्स्ट क्वेसन भनेको चाहिँ जो मान्छे महिला फर्स्ट टाइम प्रेग्नेन्ट हुनुभएको हुन्छ होइन, उहाँलाई त लेबर पेन कुन बेला स्टार्ट भएकै थाहा हुँदैन किनकि कन्फ्युजिङ हुन्छ, सबैजनाले डिफ्रेन्ट ओपिनियन दिइरहेको हुन्छ। सो हाउ क्यान वान नो कि ओहो अब मेरो चाहिँ लेबर पेन स्टार्ट भयो है भनेर चाहिँ कसरी थाहा पाउन सकिन्छ? जुन यो लेबर पेन भनेर भन्छ नि होइन, आइडियली यो थर्ड ट्राइमेस्टर अथवा प्रेग्नेन्सीको एन्डतिर हुन्छ तर कसैको प्रिटर्म लेबर पनि हुनसक्छ होइन। सो वार्निङ साइनहरू के हो त भन्दाखेरि पेट दुख्ने छोड्ने हुने, पेट दुख्ने छोड्ने सँगसँगै पेट साह्रो हुने, दुखाइ पेटबाट खुट्टातिर र कम्बरतिर सर्ने, कुनै पनि चिजले दुखेको निकै नहुने, आराम गर्दा पनि निको नहुने होइन, र दुखाइ सँगसँगै पिसाब जस्तो पानी वाल्ल गयो अथवा रगत बग्यो अथवा बच्चा चलेन, यो भनेको डेन्जर साइन्सहरू हो। यस्तो हुने बित्तिकै तपाईँले घरमै यही हो कि त्यही हो कि भनेर कन्फ्युज हुनु सट्टा आफ्नो ट्रिटिङ obstetrician का इमिडिएटली कम्युनिकेट गरेर हस्पिटल जानु इज बेटर। म्याक्सिमम से म्याक्सिमम फल्स लेबर पेन भएर घर आइन्छ नि त, नराम्रो त होइन। तर घरैमा बसेर यो हो कि त्यो हो कि भनेर हस्पिटल पुनः लेट भयो भने चाहिँ रिग्रेट मात्रै हुन्छ। सो आई थिङ्क इट आन्सर्स यो क्वेसन। सो अनि अर्को यस्तो पनि भनिन्छ कि जस्तै हस्पिटल गएर चाहिँ लेबर पेन स्टार्ट भएन भने चाहिँ पेसेन्टलाई चाहिँ हिँडाइन्छ अथवा भर्याङ उकालिन्छ ओह्रालिन्छ भनिन्छ कि यो चाहिँ कतिको ट्रु हो त? यसले लेबर इन्ड्युस गर्नलाई हेल्प गर्छ र? वकिङले चाहिँ लेबर इन्ड्युस चाहिँ गर्दैन, तर वक गर्दाखेरि चाहिँ तपाईँको लोवर बडी खुट्टा बलियो हुन्छ होइन, खुट्टाको मसल्सहरू बलियो हुन्छ। सो दिस स्ट्रङ मसल डेफिनेटली हेल्प्स तपाईँको डेलिभरी गर्ने बेला, किनकि नर्मल डेलिभरी गर्दाखेरि हामी तपाईँको खुट्टा माथि राखेर लिथोटोमी पोजिसन भनेर बसाउँछ, जस्तो मलासन गर्दाखेरि टुक्रुक्क भुइँमा बस्छ नि होइन, त्यही पोजिसन तर सुतेर होइन। सो त्यो गर्नको लागि चाहिँ खुट्टा बलियो भयो भने चाहिँ लेबरको प्रोसेस सजिलो हुन्छ। सो हिँडेर लेबर इन्ड्युस चाहिँ हुँदैन, तर लेबरको बेलामा चाहिँ स्ट्रङ मसलले एक त तपाईँलाई पुस गर्नलाई हेल्प गर्छ, अर्को तपाईँको रेगुलरली एक्सर्साइज गरिरहेपछि एउटा सर्टन अमाउन्ट अफ पेन टलरेट गर्ने थ्रेसहोल्ड हुन्छ। सो लेबर पेन टलरेट गरेर अगाडि बढ्न सक्ने हुन्छ। सो द्याट्स द रिजन वी युजुअली से कि हिँड्नुहोस् भन्ने चाहिँ दुखेको बेला सुतेर बस्यो भने झन् त्यही पेनमै मात्रै फोकस हुन्छ नि त। सो वेन यु वक इट्स अ काइन्ड अफ डिस्ट्र्याक्सन पनि हो। अनि त्यो पेनबाट डिस्ट्र्याक्ट भयो भने हामीलाई पनि त पेसेन्टले अपरेसन गरिदिनुहोस् भन्दैन होइन। एज अ डक्टर कसैलाई पनि अपरेसन गर्न मन लाग्दैन, वी प्रमोट नर्मल डेलिभरी नै होइन। तर कहिलेकाहीँ फ्यामिली प्रेसर यति धेरै हुन्छ होइन। अनि झन् मैले अघि भने नि रेस्पेक्टफुल मटर्नल केयर भनेको चाहिँ कस्तो हो भने कुनै पनि चिज डक्टरले पेसेन्टलाई या पेसेन्टको पार्टीलाई फोर्स नगर्ने होइन, बसेर जोइन्टली डिसाइड गर्ने होइन, अनि त्यो जोइन्ट डिसिजनलाई रेस्पेक्ट गर्ने र अगाडि लग्ने। सो कन्स्टेन्टली पेसेन्ट र पेसेन्ट पार्टीले अपरेसन गरिदियो भनेर डक्टरले नगरेर भोलि अलिकति पनि माथि तल भयो भने सबैजना अपसेट हुन्छ होइन। डक्टरलाई पनि ला मैले गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ, पेसेन्टलाई हामीले त्यत्रो भन्दा नि डक्टरले गर्दैन जस्तो लाग्छ होइन। सो त्यो पनि अलिक कम हुन्छ कि वेन पेसेन्ट इज डिस्ट्र्याक्टेड होइन। सो आई थिङ्क वकिङ इज एकदम राम्रो फर्म अफ एकदम एक्सर्साइज फर लेबर गर्न अगाडि लेबरमा। अहिले चाहिँ अब नेक्स्ट क्वेसन मेरो यही नै छ होइन। सो अहिले चाहिँ एकदम कमन छ कि सिएस हुन्छ नि, सो वाट आर द कमन रिजन्स अफ इमर्जेन्सी सिएस कि? ओके, सो यु आस्किङ मी अबाउट इमर्जेन्सी नट सिएसको इन्डिकेसन?
सिएस पनि युजली चाहिँ आजकल एकदमै भेरी के भन्छ नर्मलै भइसकेको छ, एकदम कमन भइसक्यो, नर्मल त नभनौँ एकदम कमन भइसकेको छ होइन. सो सिएसको त्यति धेरै कमन हुनुको रिजन चाहिँ खानपिनले गर्दाखेरि हो कि एक्सर्साइज नगरेर हो कि होइन. अब हाम्रो ओल्डर जेनेरेसनले भन्नुहुन्छ कि हामीले त धेरै काम गर्थ्यौँ, हाम्रो बडी मुभ भइरहेको थियो, त्यही भएर हामीले नर्मल गर्न सक्थ्यौँ भन्नुहुन्छ कि है. सो अहिले चाहिँ मेबी अब मान्छेहरू अफिस जानुहुन्छ, अफिसमा भनेको युजली बसेरै गर्ने काम हुन्छ होइन. सो त्यसले गर्दाखेरि पनि सिएसको चान्सेसहरू अलिक धेरै बढेको र त्यो पनि इन अ वे हो. सो फिजिकल एक्टिभिटी कम भएपछि बेबी अलिकति बडी ठुलो हुन्छ अनि बडी युज टु हुँदैन स्ट्रेसको लागि होइन. त्यो पनि एउटा रिजन हो. अर्को रिजन भनेको आजकल डक्टरहरूले कम्प्लिकेसन अलिकति बढी डायग्नोज पनि गरेको हो होइन. जस्तो प्रेसर, सुगर, उल्टा बच्चा. सो अर्ली डिटेक्सन भएर हामीले प्लान गर्ने त्यो पनि एउटा हो. अर्को भनेको डिमान्ड सिएस पनि बढेको हो होइन. तर सिजेरियन सेक्सन चाहिँ कसैले पनि गर्ने भनेर वी डोन्ट डु इट अनलेस एन्ड अन्टिल देयर इज अ इन्डिकेसन होइन. अब त्यो इन्डिकेसन लाइक तपाईँले अघि इमर्जेन्सी सिजेरियन सेक्सन भन्नुभयो होइन. त्यो इमर्जेन्सी सिजेरियन सेक्सन चाहिँ कज हुन्छ युजुअली, कि त बच्चाको कज हुन्छ, कि त आमाको कज हुन्छ, कि त सालको कज हुन्छ होइन. अब यो चाहिँ इमर्जेन्सी सिएसको कजेस भनिरहनु भएको छ हजुरले. या योर क्वेसन वाज अल्सो इमर्जेन्सी सिएस किन हुन्छ भनेर होइन. सो हामी नर्मल लेबर प्रोग्रेस गरिरहेको बेलामा कुनै पनि बेला तपाईँको बच्चाको मुटुको धड्कन कम भयो होइन, और बच्चाले पेटमा दिशा गर्यो, और के भन्छ हाम्रो सिटिजी भन्ने हुन्छ, सिटिजीले डिटेक्ट गर्यो कि बच्चाको हार्टबिट हरेक कन्ट्र्याक्सनसँग एकदमै तल गइरहेछ, बच्चाले अब लेबर सहन सक्दैन अगाडि होइन. किनकि एट दि एन्ड अफ दि 9 मन्थ हाम्रो के हुन्छ त एम, नर्मल लेबर त हाम्रो एम होइन नि. हाम्रो एम भनेको त हेल्दी मदर एन्ड हेल्दी बेबी हो नि त होइन. अनि जिद्दी गरेर अनि नर्मल डेलिभरी गर्यो अनि बेबीलाई राम्रो भएन भने त भएन नि त त्यो पनि होइन. सो सिजेरियन सेक्सन जन्मेकै लाइक गरेकै खासमा बच्चाको र आमाको लेबरमा स्ट्रेस मतलब कम्प्लिकेसन नहोस् भनेर हो होइन. अब अर्को मदरकै कज खोज्नुहुन्छ भने जस्तो मदरको प्रेसर एकदम हाई भयो, फिट्स आयो होइन, मदरको सुगर हाई भएर बच्चा 4.5 किलोको छ, तलबाट निस्किँदैन होइन. अथवा मदरको चाहिँ साल तल छ. अब साल तल भयो भने साल छुट्टिएर बच्चा आयो भने त बच्चा मर्छ होइन. सो इमर्जेन्सी सिजेरियन सेक्सन अरू पनि धेरै कारणहरूले गर्नुपर्ने हुन्छ. जस्तो डेलिभरीको बिचमा आमा बेहोस भयो होइन. सो यस्तो कन्डिसन्सहरू हुन्छ जसमा चाहिँ लाइफ थ्रेटनिङ मदर र बेबी सेभ गर्नको लागि सिजेरियन गरिने कन्डिसनलाई इमर्जेन्सी सिएस भन्छ, जसको फ्यु एक्जाम्पल मैले भनेको हो. जस्तो अर्को सिजेरियन सेक्सनको रेट बढेको कारण किन पनि हो भने टर्सरी केयर सेन्टरहरू जस्तो सिजेरियन सेक्सनको सुविधा हुने ठाउँमा बाहिरबाट रेफर भएर आउने पनि हो. रेफरल जस्तो नर्मल डेलिभरी ट्राई गर्दा 2 दिन भइसक्यो डेलिभरी भएन, अब त्यस्तो पेसेन्टलाई मैले ट्रायल दिने कि अपरेसन गरेर बच्चा बचाउने होइन. सो रेफरल सेन्टरहरू भएकोले पनि सिजेरियन सेक्सनको रेट हाई भएको हो. बट आई थिङ्क आई हेभ आन्सर्ड. सो यो कन्भर्सेसन गर्दा गर्दै एउटा क्वेसन मेरै माइन्डमा आएको क्वेसन है यो चाहिँ. सो बच्चाले चाहिँ जुन हाम्रो डेलिभरी गर्ने बेलामा चाहिँ बच्चाले दिशा खाने जुन मोस्ट अफ द कारण त्यसले गर्दाखेरि पनि बच्चाहरू कति डेथ भएको हुन्छ होइन. सो मलाई चाहिँ लागेको है थाहा नभएको कुरा होइन. सो त्यत्रो 9 मन्थ्स बच्चा पेटमा बस्छ होइन, सुरुको 3 मन्थ्स त बच्चा राम्रोसँग डेभलपै पाउँदैन होइन. तर 5-6 मन्थ्स भइसके पछाडि त बच्चा मुभमेन्ट गर्ने एभ्रिथिङ भइसकेको हुन्छ. अनि त्यो टाइममा चाहिँ बच्चाले दिशा गर्दैन गरे हुन्छ. तर कस्तो हुन्छ भने दिशा भनेको चाहिँ प्यारासिम्पथेटिक स्टिमुलेसन जस्तो लेबरको प्रोसेसमा होइन. जस्तो तपाईँलाई बेस्ट एक्जाम्पल हाम्रो पनि अहिले एक्जाम अगाडि कचोटि बाथरुम जान्छ तपाईँ स्ट्रेसमा हुन्छ नि त, सिम्पथेटिक स्टिमुलेसनले गरेर हुने हो नि त त्यो पनि होइन. सो त्यस्तै बच्चाहरूको पनि लेबरको प्रोसेसमा चाहिँ नि होइन उनीहरू स्ट्रेसको थ्रुबाट गइरहेको हुन्छ किनकि त्यति सानो ठाउँबाट निस्किनु पर्ने हुन्छ नि त. सो त्यो प्रोसेसले गर्दाखेरि चाहिँ उनीहरूले दिशा गर्छ. अब त्यो दिशा गर्ने बेलासम्ममा के भइसक्यो हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ
पानी पनि कम भइसकेको हुन्छ सो त्यो पानी कम भएर दिशा मिसिँदाखेरि चाहिँ त्यही खायो भने चाहिँ बच्चाको लङ्समा जान्छ किनकि बच्चाको पेटभित्रको सिस्टम चाहिँ हामीले चाहिँ खाना खायो भने पेटमा जान्छ होइन सो बच्चाको त एम्नियोटिक फ्लुइड लङ्समा गइरहेको हुन्छ सो त्यो लङ्समा गयो भने पछि डेलिभरी पछि बच्चालाई प्रब्लम हुन्छ होइन लङ्स नफुल्लिनेहरू होइन त्यसले गर्दाखेरि चाहिँ गरी त हुन्छ तर लेबरको प्रोसेसमा चाहिँ द प्रोसेस बिकम्स डिफरेन्ट ओके सो त्यो डिफरेन्ट प्रोसेसले गर्दाखेरि चाहिँ उसले खाने हुन्छ नत्र अगाडि चाहिँ त्यस्तो हुँदैन अगाडि पनि स्वलो गरिरहेको हुन्छ तर त्यतिखेर क्लियर हुन्छ कि त्यतिखेरसम्म दिशा गरेर भइसक्यो भने त्यतिखेर पिसाब मात्रै हुन्छ बच्चाको चाहिँ सो अर्को भनेको चाहिँ सिएसको प्रोसेस चाहिँ कस्तो हुन्छ यहाँले त सिएस पनि गर्नुभएको हुन्छ होइन जति अब कति मान्छेहरूलाई चाहिँ प्रेग्नेन्ट महिलाहरूलाई चाहिँ हेर्न मन लाग्छ नि त्यस्तो रिसर्चहरू गर्न मन लाग्छ वाट इफ सिएस गर्न पऱ्यो भने होइन नर्मलको प्रोसेस त अब हाम्रो मम्मीहरू आमाहरूबाट हामीले सुनेर आइरहेका छौँ होइन तर सिएसको प्रोसेस त मलाई सुई लगाइदियो अनि म ढलेँ केही पनि याद छैन अलिअलि याद छ यही हुन्छ मान्छेहरूको एक्सपिरियन्स सो सिएसको प्रोसेस चाहिँ भनिन्छ कि 13वटा लेयर कट हुन्छ 14वटा भनिन्छ सो एक्चुअल चाहिँ के हो त सिएसको 6 लेयर हो ए सो आई थट 13 14 भनेको थिएँ मैले सो त्यो प्रोसेस चाहिँ कस्तो हुन्छ सो सिजेरियन सेक्सनमा चाहिँ लाइक वान्स एनेस्थेसिया स्पाइनल एनेस्थेसिया दिएर सुतेपछि ढलेको भनेको बेहोस हुँदैन वाइड अवेक हुन्छ कम्बर माथिको सबै भाग वाइड अवेक हुन्छ तर तलको चाहिँ सेन्सेसन पेन सबै गएको हुन्छ होइन सो त्यतिखेर चाहिँ हामीले फर्स्ट स्किन काट्छौँ छाला होइन त्यसको तल फ्याट सबक्युटेनियस फ्याट त्यसपछि आएर तल रेक्टस हुन्छ होइन शीत त्यसको भित्र मसल हुन्छ रेक्टस त्यसको भित्र पेटको पेरिटोनियम हुन्छ त्यसपछि आएर ब्ल्याडर र युट्रसको त्यो फोल्ड बसाएको युट्राइन फोल्ड सेपरेट गरेपछि अनि युट्रसलाई काट्छ 6वटा भयो सो त्यही हो प्रोसेस त्यति नै हो सो लेयरमा गएर मजाले काट्यो त्यसपछि काटिसकेपछि बेबीलाई अब डेलिभर गर्ने अनि साल डेलिभर गर्ने अनि जुन प्रोसेसमा तपाईँले काट्नु भएको छ त्यही प्रोसेसमा मिलाएर रिपेयर सिलाउँदै आउने हो आइ एम मेकिङ इट भेरी सिम्पल यो हाफ एन आवर जतिमा सकिन्छ यो अपरेसन डिपेन्ड्स हजुर अब हाफ एन आवर अब म्याक्सिमम 45 मिनट्स टु 1 आवर ए ओके सो हाम्रो नेपाली हस्पिटलहरूमा चाहिँ लेबर पेन अथवा सी सेक्सन गर्दाखेरि चाहिँ हस्बेन्डलाई चाहिँ छिर्न दिन्छ कि दिँदैन अब विदेशतिर त हुन्छ भनिन्छ होइन सो नेपाली हस्पिटलहरूमा चाहिँ त्यो कतिको छ हस्बेन्डलाई जान दिने सिस्टम सो वान अफ द कम्पोनेन्ट होइन अफ रेस्पेक्टफुल मटर्नल केयरमा चाहिँ के पनि पर्छ भने ह्याभिङ योर पार्टनर ड्युरिङ लेबर होइन अब त्यो भनेको पार्टनर क्यान बी योर हस्बेन्ड क्यान बी योर बोयफ्रेन्ड क्यान बी योर मदर क्यान बी योर फ्रेन्ड क्यान बी योर डक्टर होइन सो किनभने कुनै पनि फिमेलको सबैभन्दा स्ट्रेसफुल टाइम भनेको उसको डेलिभरी गर्ने टाइम हो होइन अनि त्यो बेलामा चारैतिर नचिनेको मान्छेसँग घेरिएर अनि नेकेड हुन्छ त्यो माथि पनि आफ्नो प्राइभेट पार्ट सबै नेकेड छ अनि कराछ पुस गर बल गर्नुहोस् भनेको छ इट बिकम्स भेरी पेनफुल एन्ड ट्रोमेटिक टु रिमेम्बर पछि गएर होइन सो त्यो बेलामा आफ्नो कोही सँगै छ र भने त्यो उसले जुन आफ्नियतमा त्यो लाइक फमिलियर सेटअपमा डेलिभरी गर्छ नि इट्स अ डिफ्रेन्ट एक्सपिरियन्स होइन जस्तो त्यसले गर्दाखेरि वी एट मेडिसिटी हामी चाहिँ मेडिसिटीमा नर्मल लेबरमा वी अलाउ पार्टनर्स हजुर हस्बेन्ड्स एन्ड पार्टनर्स टु बी अराउन्ड होइन सिजेरियन सेक्सनमा अझ पनि द प्रब्लम इज कस्तो हुन्छ भने पिपल आर भेरी स्केयर्ड अफ ब्लड होइन अनि अर्को भनेको इन्फेक्सन प्रिभेन्सन अर्को भेरी इम्पोर्टेन्ट एस्पेक्ट हो ओटीमा लैजाँदाखेरि होइन सो त्यो फ्याक्टरहरूलाई कन्सिडर गऱ्यो भने चाहिँ ओटीमा चाहिँ अझ पनि नेपालमा चाहिँ पिपल आर स्केप्टिकल तर लेबर रुममा चाहिँ यस हजुर इट्स एभ्री फिमेलको राइट बट अब सबैजनातिर अब हुन्छै भन्ने छैन काठमाडौँमा चाहिँ धेरै जस्तो ठाउँहरूमा चाहिँ आजकल चाहिँ दे आर ओपन विथ ए ओके सो अब लास्ट सेगमेन्ट रहेको छ पोस्टमार्टम र त्यसको मिथ है पोस्टपार्टम अनि त्यस पछाडि चाहिँ मिथ हो कि फ्याक्ट हो भन्ने एउटा सेगमेन्ट छ सो वाट इज पोस्टपार्टम डिप्रेसन र यसको कमन कजेसहरू चाहिँ के होला त
यो हर्मोनल मात्रै हो कि अरू फ्याक्टरले पनि यसलाई ट्रिगर गर्न सक्छ? ओके, सो पोस्टपार्टम डिप्रेसन भनेको चाहिँ के हो भन्दाखेरि इट स्टार्ट्स विथ ब्लुज होइन, भने मतलब सानो कुरामा चित्त दुख्ने, रुइहाल्ने, खान नसक्ने, सुत्न नसक्ने होइन, गोज अप टु डिप्रेसनदेखि लिएर साइकोसिससम्ममा. सो साइकोसिसमा पुगुन्जेलसम्म त बच्चालाई मार्ने स्टेट, आफै सुसाइड गर्ने त्यस्तो स्टेजसम्म पनि पुग्छ. सो अझ पनि सोसाइटीमा कस्तो यो हिडन वेमा लुकाएर राखे जस्तो गरेर गर्छ, तर इट्स अ भेरी सेन्सिटिभ टपिक. यसमा जति सक्यो उतिले बोल्नुपर्छ. माइसेल्फ वेन्ट थ्रु पोस्टपार्टम ब्लुज होइन. सो म कन्टिन्युस 45 मिनट्ससम्म रोको होइन. सो आई केम फ्रम अ एजुकेटेड फ्यामिली. सो मेरो फादर इज अ डक्टर हिमसेल्फ. सो दे आइडेन्टिफाइड इट भेरी अर्ली अनि मलाई त्यो इमोसनल सपोर्ट दियो होइन. सो सबैजना लकी हुन्छ भन्ने छैन, अझ पनि के गरिरहेको, किन यो नाटक, अल दिस थिङ्स ह्यापन. अनि अब सुने पनि होला नि, बच्चालाई सेपरेट गरेर आमासँग अहिलेको लागि नभए आमाको मेन्टली ठिक छैन होइन, यो गर्ने कारण त्यो. नाउ वाइ इट ह्यापन्स भन्दाखेरि फर्स्ट अफ फरमोस्ट हार्मोनै हो. सडनली प्रोजेस्टेरोन हार्मोन यस्तो हाई लेभलमा भइरहेको स्वाट तल जान्छ होइन. सो त्यो हार्मोन डिप्राइभले पनि हुन्छ. सेकेन्ड भनेको स्लिप डिप्राइभेसन हुन्छ. अझ पनि बच्चा पाइसकेपछि बच्चालाई दुध खुवाउने, नापी चेन्ज गर्ने केटीकै जिम्मेवारी जस्तो हुन्छ. बट आई एम भेरी ह्याप्पी टु सी सोसाइटीमा चेन्ज आइरहेको. देयर आर सो मेनी फादर्स हु हेभ टेकन अप द्याट रोल. अनि मलाई त्यो देख्दा कस्तो खुसी लाग्छ होइन. सो चेन्ज भइरहेछ बिकज आई थिङ्क प्रोग्राम लाइक दिस जसमा हामी कन्सटेन्टली वी टक, वी एजुकेट होइन. आजकल मेलहरू पनि दे आर गेटिङ अवेर होइन. सो अनदर थिङ इज किन पोस्टपार्टम डिप्रेसन हुन्छ भन्दाखेरि आइडेन्टिटी क्राइसिस. नाउ द फिमेल इज अल्सो गोइङ थ्रु लट अफ आइडेन्टिटी इस्युज होइन. त्यसले गरेर पनि हुन्छ. र इन्सिक्योरिटी अबाउट योर लुक, योर बडी पोस्टपार्टममा. अनि हाम्रो नेपालीहरूको त यु नो लाइक वी आर सो भोकल एन्ड ओपन अबाउट लुक्स नि होइन. कस्तो मोटाको, कस्तो दुब्लाको, कस्तो गोरो, कस्तो कालो, यु नो लाइक. सो द्याट थिङ म्याटर्स. सो न्यू मम कहाँ जाँदाखेरि यु निड टु बी सेन्सिटिभ अबाउट कमेन्टिङ अन हर बडी. अस्ति भर्खर आई गट वान अफ माई पेसेन्ट हु वाज लाइक मेरो कहिले सकिन्छ डक्टर, मलाई दिक्क लागिसक्यो यो भनेर के. सो एटलिस्ट म कहाँ आएर केही भन्न सक्यो. देयर आर सो मेनी पेसेन्ट्स जसले भन्नलाई पनि दे डोन्ट इभन थिङ्क द्याट यो पनि भनेर डक्टरलाई जस्तो गर्छ कि. सो टु नो द्याट यु निड सम वान टु टक टु होइन. कोही नभए पनि तपाईँ आफ्नो डक्टरैलाई गएर भन्नुहोस्. आफ्नो मम्मी, ड्याडी, हस्बेन्ड, सिस्टर्स, फ्रेन्ड्स होइन. सुत्केरीमा भेट्न जाने भनेको खालि बच्चालाई हाहा हुहु गर्न मात्रै होइन. यु निड टु आस्क हाउ आर यु भनेर मदरलाई पनि. किन हामीले सुत्केरीमा त लाइक वी ओन्ली थिङ्क अबाउट द बच्चा होइन. सो इट्स आई थिङ्क वेन यु गो टु सी अ सुत्केरी द फर्स्ट क्वेसन यु हेभ टु आस्क इज हाउ आर यु ओके. सुत्न पाएछ नि भए तिमी 1 घन्टा सुत, म हेरिदिन्छु बच्चा. रादर देन लाइक ग्याङ गएर बिचरा सुत्ने टाइम पनि बिगारिदिएर होइन. एन्ड स्टप गिभिङ एडभाइजेस लाइक मैले त मेरो बच्चालाई यस्तो गरेर यस्तो गर्थेँ, तिमी पनि यो ट्राई गर. द न्यू मम इज ट्राइङ हर बेस्ट. जस्ट बी अ सपोर्ट हुन्छ नि. आई थिङ्क इट्स अ बिग टाइम. हाम्रो सोसाइटी अब चेन्ज हुनुपर्छ. हजुरको पेसेन्टहरूमा चाहिँ कोही पेसेन्ट त्यस्तो एकदम धेरै पोस्टपार्टम डिप्रेसन अथवा एन्जाइटी भएर आउनुभएको कोही पेसेन्ट हुनुहुन्छ हजुरको अहिलेसम्मको? हामी कति हुन्छ अलमोस्ट एभ्री पेसेन्ट जो हामी 45 दिन अथवा लाइक हामीले 2 विक्समा फलोअपमा बोलाउँदा सो मेनी अफ देम एक्सप्रेस. अनि आजकल डिटेल मलाई आई थिङ्क मलाई यो भइरहेछ डक्टर. सबैजना हाँस्छ मैले भन्यो भने, तर आई नो आई थिङ्क भनेर भन्छ नि. सो वी डु हेभ साइको सोसियल काउन्सिलर. सो साइकेट्रिस्ट कहीँ जानुपर्छ भन्ने छैन. कहिलेकाहीँ जस्ट साइको सोसियल काउन्सिलरसँग बसेर कुरा गरेर सल्युसन क्यान बी फाउन्ड. मेबी मम्मीलाई सुत्न पुगेको छैन कि या एकदम ओभरवेल्म भयो कि होइन. वी क्यान डु द्याट. सो अनि नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ सुत्केरी भइसके पछाडि चाहिँ नुहाउनु हुँदैन होइन. अब नुहाउँछु भनेर कसैले भन्छ भने भोलि पर्सि दे क्लास भनेर त्यो एउटा डर जस्तो गराइदिने होइन. ब्रस गर्नु हुँदैन, कपालमा तेल हाल्नुपर्छ, नुहाउनु त्यो एकदमै धेरै कमन छ कि. त्यो साँच्चीकै तेल हाल्नै पर्ने हो त अथवा घिउ र भातै खान पर्ने हो कि होइन. सो त्यो चाहिँ के हो, त्यो वाट इज द सिनारियो कि यो चाहिँ
कतिको ट्रु हो? ओके, सो तपाईँले मलाई दुईटा क्वेसन सोध्नुभयो, एउटा पर्सनल हाइजिनको बारे, पर्सनल न्युट्रिसनको बारे। हजुर, सुरुमा पर्सनल हाइजिनकै कुरा गरौँ। सो पर्सनल हाइजिन भनेको एकदम इम्पोर्टेन्ट एस्पेक्ट हो हजुर सुत्केरी अवस्थामा, किनकि सुत्केरीमा इन्फेक्सन भयो भने प्युपेरल पाइरेक्सिया भन्ने एकदम डरलाग्दो रोग हो हजुर। त्यसमा किडनी फेलियर हुन्छ, आइसियुमा जान सक्छ। सो त्यो सिचुएसन आउन नदिन पर्सनल हाइजिनमा एकदम फोकस गर्नुपर्छ। नुहाउनुपर्छ, तल सफा राख्नुपर्छ, एभ्री 3 to 4 आवर्समा प्याड अन्डरवेयरहरू चेन्ज गर्नु पर्यो ब्लिडिङ भएको छ भने होइन। तपाईँको सिजेरियन सेक्सन भएको छ भने त्यहाँ तेलहरू लाउनु हुँदैन होइन, ड्राई राख्नु पर्यो। अलिकति पनि भिजेको छ भने तुरुन्तै आफ्नै डक्टर कहाँ जानुपर्छ, पाक्न सक्छ घाउ होइन, अपरेसनको घाउ। त्यस्तै दाँत माझ्नुपर्छ, डेन्टल हाइजिन हेर्नु पर्यो, नुहाउनुपर्छ। तेल लाउनुहोस्, इट्स ओके, इट्स ओइलिङ योर हेयर इज भेरी गुड होइन, तर तेलै लाएर नुहाउँदै ननुहाइकन बस्नु हुँदैन। अब अहिले त काठमाडौँ कस्तो गर्मी भइसक्यो, गन आर द डेज भएर काठमाडौँ हेज टु बी अ कोल्ड सिटी होइन। यस्तो गर्मीमा तपाईँले सुत्केरीलाई गुम्म गरेर राख्यो भने त सुत्केरी नै फेन्ट हुन्छ नि, बिबी नै बिरामी हुन्छ नि होइन। सो विथ द चेन्जिङ the global warming scenario, I think it's time for all of us to rethink, rechange our personal hygiene. तपाईलाई जस्तो गर्मी हुन्छ, same thing with the other person, no? त्यही गर्मी भयो भन्दाखेरि पनि नातो लगाऊ भन्ने होइन, टाउकोमा बच्चालाई टोपी लगाइदियो भने बच्चालाई धेरै जस्तो नेपाली सोसाइटीमा बच्चालाई कति धेरै त्यो हिट र्यासेसहरू आउँछ कि, त्यो हुँदा हुँदै पनि तातै लुगा लगाइदिनु पर्छ भन्ने त्यो ममले केही भन्यो भने ममलाई अब एक त अलरेडी इमोसनली कस्तो ड्रेन भइरहेको हुन्छ सबैजना होइन, सुत्केरी महिलाहरू। त्यति बेला चाहिँ यस्तो धेरै एडभाइसेसहरू पनि दिनुहुन्छ कि सो त्यो नेसेसरी छ त बच्चालाई तातै लुगा लगाइदिनु पर्छ, सुत्केरीले नातो नै बाँध्न पर्छ भन्ने। पहिला काठमाडौँ जाडो ठाउँ थियो, अहिले काठमाडौँ गर्मी ठाउँ छ। सो चेन्ज हुन्छ बिस्तारै, पिपल विल चेन्ज होइन। कतिचोटि अब लले सोसाइटी बनाउँछ, कतिचोटि सोसाइटीले ल नियमहरू बनाउँछ होइन। सो आई थिङ्क स्लोली अब चेन्ज भइरहेछ, अब पिपल आर अन्डरस्ट्यान्डिङ। आफूले पनि त लाइक फिल गरेछ नि होइन। सो या आई थिङ्क दे चेन्जिङ। सो अब न्युट्रिसन खानेकुराहरूको कुरा गरौँ, सुत्केरी महिलाहरूले खानेकुराहरूको होइन। सो हाम्रो नेपाली सोसाइटीमा चाहिँ गुटपाकहरू होइन, 3 टाइम राइस नै खान दिने, ज्वानो झोल, आई थिङ्क ज्वानो झोल त इज भेरी गुड, भेरी रिच सोर्स अफ क्याल्सियम होइन, तर 3 टाइम नै खाना दिने होइन। त्यो गुटपाकहरू एकदम एक्सट्रिम गुलियो कुराहरू दिने, जेरीहरू दिने होइन, त्यसले गर्दाखेरि त झनै धेरै वेट गेन पनि हुन्छ पछि पनि होइन। सो कतिको गुड हो त यो खानेकुराहरू चाहिँ, यिनीहरू चाहिँ कतिको राम्रो हो त? इफ यु आस्क मी पर्सनली एज अ डक्टर है, सो कस्तो हुन्छ भने दुध भनेको प्रोटिनले आउँछ। द मोर यु फोकस अन प्रोटिन त्यति दुध भन्छ, गुलियोले दुध आउने होइन। पहिला कस्तो थियो त भन्दाखेरि द गुटपाक, द घिउ भात, द चाकु, द जेरी, यो भनेको खाना चाहिँ एकदम रेयरली खान पाउने चिजहरू हुन्थ्यो होइन, स्विट ट्रिट्स होइन, यो स्विट ट्रिट्स भइरहेछ नि त। सो सुत्केरी अवस्थामा चाहिँ ओके लेट्स गिभ हर समथिङ गुड टु इट भनेर दिया हो होइन। तर आजकल के छ त एभ्री मिल पछि डेजर्ट खाइरहेछ हामी होइन। सो गन आर द डेज जब हामीलाई चाहिँ स्विट ट्रिट चाहिन्छ। अब सो गुलियोले दुध आउने होइन, प्रपर न्युट्रिसनल डायटले हो, अनि त्यो पनि स्पेसली प्रोटिनले चाहिँ एकदम धेरै दुध आउँछ। सो इफ यु वान्ट टु फोकस अन सुत्केरीमा मिल्क प्रोडक्सन, फोकस अन प्रोटिन हो होइन। अब ज्वानो इज भेरी गुड, ज्वानो चाहिँ इट्स भेरी गुड, क्याल्सियमको सोर्स पनि हो। ज्वानोको झोलले दुध पनि लाइक झोल भयो नि त, सो लिक्विडले लिक्विड प्रोडक्सनमा अझ बढी हेल्प गर्छ, एड गर्छ। बट आई थिङ्क जेरी, गुटपाक, अब इट निड्स अ कम्बिनेसन हजुर, प्रोटिन, फाइबर, फ्याट, गुड भर्जन अफ ब्यालेन्स डायट खायो भने या वाइ नट। बट ओन्ली त्यो चाहिँ राइस इज अल्सो भेरी गुड प्रोभाइडेड पोर्सन मिल्नु पर्यो। अनि त्योसँगै प्रोटिन र फाइबर, मिनरल, भाइटामिन्स पनि आउनु पर्यो। फ्रुट्स नै चाहिँ के भन्छ, फ्रुटले चिसो लाग्छ भनेर कतिपय ठाउँमा चाहिँ फ्रुट्स नै नदिएको देखिन्छ कि हाम्रो सोसाइटीमा। मैले यो रिसर्च गर्दाखेरि थाहा पाएँ, जब मैले यो पडकास्ट स्टार्ट गरेँ कमेन्टहरूमा चाहिँ मलाई फ्रुट्स पनि खान दिनु हुँदैन, दही खान दिनु हुँदैन भन्ने खालको कमेन्टहरू कति धेरै अडियन्सले गर्नुभएको थियो कि। सो दही पनि खानै नहुने कुरा हो कि फ्रुट्स पनि त खान हुन त हुन्छ होला नि त? सबै थिङ इज अलाउड हजुर, सबै थिङ इज अलाउड इन पोस्टपार्टम। इनफ्याक्ट पोस्टपार्टममा मिनरल्स, भाइटामिन्स झन् धेरै चाहिन्छ। त्यो ट्याब्लेट खानुको सट्टा त नेचुरल फर्ममा खानु इज मच बेटर नो।
सो अब हाम्रो अर्को क्वेसन छ चाइल्ड बर्थ पछाडि चाहिँ कति टाइम लाग्छ फुल्ली रिकभर हुनलाई एउटा सुत्केरी महिलालाई? Physically 6 weeks, mentally, emotionally, depends from person to person. People might at 18 years still recovering from their postpartum trauma, mental trauma, होइन? तर physically 6 हप्तामा your body is त्यसैले त पोस्टपार्टम पिरियड 6 week रहेको इज बडीको हिलिङ टाइम सबै अर्गनहरू प्री प्रेग्नेन्ट फेजमा जान्छ इमोसनली पर्सन टु पर्सन डिपेन्ड गर्छ कसैलाई 6 months कसैलाई 1 year कसैलाई 18 years हैन इट डिपेन्ड्स सो अब हाम्रो लास्ट सेगमेन्टको मिथ हो कि फ्याक्ट हो वाला एउटा सेगमेन्ट रहेको छ यसमा चाहिँ 6वटा क्वेसन छ हजुरले मिथ हो कि फ्याक्ट हो भन्नुपर्ने हुन्छ एक्सप्लेन पनि गर्न पाउनुहुन्छ है सर्टमा अथवा मिथ हो कि फ्याक्ट हो मात्रै भनिदिनु भए पनि हुन्छ सो फर्स्टमा छ प्रेग्नेन्सीमा घिउ धेरै खानाले सजिलै डेलिभरी हुन्छ भनिन्छ यो मिथ हो कि फ्याक्ट हो? मिथ प्रेग्नेन्सी अवस्थामा कुनै पनि मेडिकेसन्स खानाले बच्चालाई अटिजम अथवा अरू कुनै हेल्थ इस्युज हुन्छ यो मिथ हो कि फ्याक्ट हो? डिपेन्ड्स कुन औषधि ओके सो इफ यु आर टेकिङ प्रेग्नेन्सीमा प्रेग्नेन्सीको क्याटेगोरीमा युज नगर्नु मिल्ने मेडिसिन इट्स अ फ्याक्ट बट प्रेग्नेन्सी सेफ मेडिकेसनहरू युज गरेछ भने दे डोन्ट डु इट बेबीमा एब्नर्म्यालिटी कन्जेनाइटल एब्नर्म्यालिटिजहरू गर्दैन इनफ्याक्ट देयर आर सो मेनी मेडिसिन जुन खानै पर्ने हुन्छ प्रेग्नेन्सीमा होइन लाइक फलिक एसिडहरू न्युरल ट्युब डिफेक्ट बचाउनको लागि होइन सो इट डिपेन्ड्स अन वाट मेडिसिन युआर टकिङ अबाउट त्यस्तो सबै मेडिसिनलाई क्याटेगोराइज गरेर इफ आई टक इन दिस प्लेटफर्म इट्स नट फेयर ओके सो अर्को छ पिसिएस भएको महिला नेचुरली प्रेग्नेन्ट हुन मिल्दैन? मिल्छ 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 है डोन्ट इभन गो फरवर्ड सो ब्रेस्ट फिड गरिरहेको महिलाले पिरो अमिलो खाना खाँदा बच्चालाई ग्यास हुन्छ अथवा बच्चाले खाने मिल्कमा पनि पिरो नै जान्छ यो मिथ हो कि फ्याक्ट हो? नो इट्स अ मिथ बच्चालाई ग्यास हुने त बर्प गराउन नजानेर टमी टाइम नगरेर अनि त्यो मिल्कबाटै पिरो नै बच्चालाई जान्छ भनिन्छ कि पिरो खान अलाउ गरिँदैन यो चाहिँ बेस्ट एन्ड ट्रु इभेन्ट It's not. True fact. It's false. Sorry. It's false. It's not true. Okay, so अर्को चाहिँ सुत्केरी अवस्थामा तातो खानाहरू मात्रै खानुपर्छ? No, not at all. In fact, pain managementमा सबैभन्दा फर्स्ट इज हामी आइसी कोल्ड वाटर दिन्छौँ होइन आइस कम्प्रेसन होइन पेनको त फर्स्ट म्यानेजमेन्ट चिसो हो नि त सो लास्टमा छ भर्याङ उक्लिँदा यु नो वाइ अघिको वाज सेड काठमाडौँ वाज पहिला नेपाल होइन ओभरअल इज अ कोल्ड कन्ट्री नि त त्यसैले गर्दा तातो फुड प्रिफर गरेको हुनसक्छ तर अहिले विथ चेन्जिङ सिनारियो पिपल आर अल्सो चेन्जिङ सो अर्को छ भर्याङ उक्लिँदा ओर्लिँदा अथवा हेभी सामान उठाउँदा चाहिँ मिसक्यारेज हुनसक्छ भर्याङ माथि तल गर्दा त होइन भर्याङ माथि तल गर्दा लड्यो भने ट्रमाले गरेर हुनसक्छ होइन नाउ देयर वाज अ स्टडी होइन जसले चाहिँ हेभी वेट लिफ्टिङ अब नाउ मैले जब स्टडी भने नि हेभी वेट लिफ्टिङ त्यो चाहिँ इट वाज नट डन इन नेपाल इट वाज डन इन दि वेस्टर्न कन्ट्री अनि वेट लिफ्टिङ भनेको चाहिँ उनीहरूले चाहिँ वेट लिफ्ट गरेको थियो एक्सर्साइज वेट लिफ्टिङ होइन सो त्यो चाहिँ कति हेभी गर्यो र कुन स्टेज अफ प्रेग्नेन्सीमा गर्यो त्यसमा डिपेन्ड गर्छ बट moderate amount of weight lifting is very good in pregnancy. It's very, very good. एकदम सडन हेभी गरेको छ भने चाहिँ देन इट्स ब्याड ओके सो ऱ्यापिड फायर सकेसँगै हामी प्रोग्रामको एन्डमा पनि आइसकेका छौँ तर बिफोर वी लिभ वी हेभ अ स्मल गिफ्ट फ्रम गर्भ नेपाल जहाँ चाहिँ हामी मलमलको ड्रेसेसहरू बनाउँछौँ विच आर भेरी गुड फर बोथ मदर्स एन्ड द चाइल्ड सो अब हजुरको बेबी त धेरै ठुलो भइसक्नु भएको छ सो यो चाहिँ हजुरको लागि छ है थ्याङ्क यू सो मच You want me to see it? Oh. Is it khasto? Oh my God, thank you. It's so nice. Thank you so much. Thank you. यो चाहिँ सुत्केरी आमाहरूले धेरै मन पराउनुहुन्छ नर्मल मान्छेहरूले पनि भन्नाले नर्मल वुमेनहरूले पनि एकदमै मन पराउनुहुन्छ यो खासो चाहिँ बिकज अफ मलमलको भएर चाहिँ एकदम सफ्ट पनि हुन्छ तपाईँले मलाई मेरो एक्सपिरियन्स सोध्नु भएन यसमा हजुर सो म चाहिँ लाइक ब्रेस्ट फिडिङ मदर थिएँ कि हजुर 18 महिनासम्म सो आई ह्याड मलमलको खास्टो यु नो सो आई युज टु कभर इट अनि जहाँ पनि
ब्रेस्ट फिड गर्नलाई कस्तो इजी हुन्थ्यो अनि अलिकति बच्चा ठुलो भएपछि मैले चाहिँ यो अलमोस्ट एउटा बेडसिट जस्तै साइजको बनाउन लगाएको थिएँ कि किनकि मेरो बच्चालाई अलिकतिमा त्यो कार्पेटको पर्ने बित्तिकै एलर्जी भइहाल्थ्यो कि अनि त्यसले गर्दाखेरि म त्यो ओछ्याउँथेँ कि जहाँ पनि अनि त्यसको माथि बच्चा छोडिदिने गर्थेँ कि इट्स भेरी हेल्पफुल थिङ हजुर अहिले पनि कतिजना ममहरूले पनि हाम्रोमा बेडिङ सेटहरू मगाउनुहुन्छ कि अनि बेडिङ सेट मगाउँदाखेरि चाहिँ बच्चाको लागि बेड कभर चाहिँ यस्तै खालकै मटेरियल मगाउनुहुन्छ कि सो वी डु द्याट एज वेल सो यहाँहरूलाई पनि यदि त्यस कुनै मलमलको एक्सेसरिज अथवा कुनै मलमलको ड्रेसेसहरू चाहिन्छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि थ्याङ्क यू सो मच डक्टर आफ्नो टाइम निकालेर यहाँ आइदिनु भएकोमा वी आर ट्रुली ग्रेटफुल टु हेभ यु सो जाँदा जाँदै केही मेसेज दिन चाहनुहुन्छ हाम्रो अडियन्सहरूलाई ममहरूलाई सो बन्न लागेको ममहरूलाई चाहिँ द फर्स्ट एन्ड फरमोस्ट इम्पोर्टेन्ट इज आफ्नो हेल्थमा फोकस गर्नुहोस् वान्स यु आर हेल्दी प्री प्रेग्नेन्सी द बेस्ट एग विल कम होइन सो वान्स यु गेट प्रेग्नेन्ट भइसकेपछि पनि तपाईँले आफ्नो हेल्थमा एकदम फोकस गर्नुपर्छ हेल्थ न्युट्रिसनमा आफ्नो गाइनोकोलोजिस्ट आफ्नो अब्स्टेट्रिशियनसँग एकदम क्लोज रिलेसनसिप बनाउनुहोस् द्याट विल मेक योर 9 months जर्नी अ ब्युटिफुल मेमोरी opt for a delivery that you want होइन अब कहिलेकाहीँ इमर्जेन्सिज हुनसक्छ बट स्टिल एन्ड वान्स यु हेभ यर बेबी फोकस अन योर सेल्फ टु किनकि आमा भइसकेपछि सबैजना खालि बच्चामा मात्रै फोकस गरेर हुन्छ सो इट्स टाइम फर यु टु थिङ्क अबाउट योर सेल्फ टु एन्ड वान्स यु बिकम अ मदर त्यसपछि पनि यु आर द मोस्ट इम्पोर्टेन्ट पर्सन लाइक आई सेड वेन आई वाज यङ माई चाइल्ड वाज यङ म त्यतिखेर पनि मैले आफ्नो करियरलाई फोकस गर्दाखेरि आई वाज जज्ड पछि मेरो बच्चा ठुलो भइसकेपछि मैले मेरो फ्यामिलीलाई फोकस गर्दाखेरि पनि आई वाज जज सो जजमेन्ट विल बी देयर अल द टाइम बट यु आर युनिक यु हेभ यर ओन स्टोरी एन्ड द्याट विल मेक यु भेरी डिफरेन्ट द्याट विल गिभ यु द सेटिस्फ्याक्सन अफ लिभिङ यर लाइफ होइन एट दि एन्ड आई थिङ्क यु सुड लिभ अ लाइफ सो प्लिज इन्जोय बिङ अ वुमन स्पेसली मदर सो अगेन थ्याङ्क यू सो मच आजको एपिसोड एकदमै इन्फर्मेटिभ पनि भयो हाम्रो अडियन्सहरूलाई पनि पक्कै नै युजफुल हुन्छ जस्तो लाग्छ मलाई एन्ड टु अल द अडियन्स थ्याङ्क यू सो मच फर वाचिङ गर्व गाथा हाम्रो हरेक एपिसोड यहाँहरूले एकदमै मन पराइदिनु भएको छ आई थिङ्क अब अझै पनि यसै गरी माया गरिदिइराख्नुहुन्छ भन्ने आशा राख्दछु र यहाँहरूले भने जस्तै आज हामीले डक्टर पनि बोलाएका छौँ र अब पनि नेक्स्ट एपिसोड कस्तो गर्दा यहाँहरूलाई अझै राम्रो हुन्छ अझै युजफुल हुन्छ जस्तो लाग्छ हामीलाई प्लिज कमेन्ट गरिदिनु होला विल रिच आउट and definitely try to bring those story into our podcast. So see you on next week. Bye bye. Thank you.